ते उजेल दिन दे बे ते ते उजेल दिन दे से ते ते आने दे दिन दे से के छ त केही हुन्छ केही छैन सब ठिकठाक छ के भन्नु छ त लङ्गले होमस्टे नम्बर 10 हिजो चाहिँ भेज प्लस चिकन खाना खाइयो सिताइ कस्तो एकदमै राम्रो भयो अरे घुर्नेहरूलाई नघुर्नेहरूलाई डिस्टर्ब भयो आशिष त मजाले सुतेन सुतेन कति बजी सुते गेम हेला हेला त म सूर्य पनि निदा थिएँ कति बजेको सिद्धे क्वेसन यस्तो त पत्र दुइटा क्वेसन सोध्दै सिद्धिन्छ बुढीलाई केही भन्नु छ कि बुढीलाई त के भयो मिस यु के भन्नु ल सुरु 1 2 3 क्यामेराले कैद गरिसक्यो किन त्यो साह्रो छिटो दुखेर अनि छिटो दौडेर नि त कैद गर्न नसक्यो क्यामेराले आएन पानी खर्चिन कति हामीले क्यामेराम्यान जम्मा सुरु हो यो त कहाँ म थिएँ नि बसेको यतिको लागि गाह्रो हुनुहुन्थ्यो कहाँ हुन्छ स्थानीय गाइस प्युर स्थानीय
Luangoli kuchia boga. Annapurna chia bari luang. Thank you.